नमस्कार, रातोपाटी अनलाइनमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। एक अभिनेत्रीसँगको कुराकानीका साथ आज म उपस्थित भएको छु। ती अभिनेत्री जसले एक चलचित्रको विषयमा दिएको विचार सामाजिक सञ्जालमा भाइरल भयो, उनको विचारलाई उक्त चलचित्र युनिट लगायत धेरैले सामाजिक सञ्जालमा स्वास्थ्यमा समस्या आएको भन्दै गेटवेल सुन समेत लेखे। अरूको त कुरै छाडौँ, उनकै सहकर्मीले पनि उनीमाथि प्रहार गरे। तर चलचित्रका समीक्षक र बौद्धिक वर्गले जब उनको विचारको समर्थन गरे, त्यसपछि आफ्नो गल्ती महसुस गरेर धेरैले उनीसँग माफी मागे। तिनै अभिनेत्री जो लामो समयदेखि चलचित्र अभिनय र निर्माणमा क्रियाशील रहँदै आएकी छन्, ती अभिनेत्री हुन् ऋचा शर्मा। ऋचा शर्माले बनाएको पछिल्लो चलचित्र सुनकेसरी आजबाट प्रदर्शनमा आएको छ। यसै चलचित्र सुनकेसरी र ऋचा शर्मासँग आज हामी कुराकानी गर्दैछौँ। ऋचाजी, यहाँलाई स्वागत छ। धन्यवाद कुबेर दाई, थ्याङ्क यू सो मच रातोपाटीको लागि मलाई यहाँ बोलाइदिनु भयो। जस्तो सामाजिक सञ्जालमा कस्तो डरलाग्दो रूप देख्न सकिन्थ्यो अहिले पछिल्लो समय तपाईँको, होइन? अहिले त सिम्पल भएर आउनुभएछ नि। म मान्छे त सिम्पल नै हो, होइन, तर तपाईँको क्यारेक्टरको लागि म जे पनि भनिदिन्छु। सिनेमाप्रतिको त्यो मेरो एउटा लगाव जुन छ, त्यसले चाहिँ मलाई हरेक किसिमको तपाईँको क्यारेक्टर गर्नुको लागि बाध्य बनाउँछ, मलाई डोर्याउँछ, होइन। र म पनि खुसी खुसी भयानक हुने बेलामा भयानक पनि भइदिन्छु, चटपटी हुने बेलामा चटपटी पनि भइदिन्छु, होइन। खुसी लाग्छ मलाई, हुन्छ, हामी कलाकारलाई एउटा तपाईँको हामीले भाग्य नै लिएर आएका हुन्छौँ कि, एउटै जुनीमा धेरैवटा जीवन बाँच्न पाउने। जस्तो तपाईँको पछिल्लो चलचित्र सुनकेसरी, होइन, आज बाज प्रदर्शनमा आएको छ, दौडधुप सकियो होला अब, होइन? छैन नि हजुरको दौडधुप त अब हामीले दिने इन्फर्मेसनको कारण चाहिँ सिद्धियो होला, किनभने अब त दर्शक आफै इन्फर्म भइहाल्नुहुन्छ सिनेमा आफै हेरेर, होइन। मैले बोलेका सबै कुराहरू चाहिँ अब तपाईँको थाती राख्दै दर्शकले बोलेका कुराहरू चाहिँ अब हाम्रो लागि मान्य राख्नेछ, किनभने हामीले सिनेमा नै हाम्रो रेगुलर दर्शकहरूको लागि बनाएका हौँ। स्पेसली त्यो युथहरू, ती युवाहरू जो चाहिँ हरर सिनेमा ग्रुपमा गएर हेर्न रुचाउनुहुन्छ, हलमा रमाइलो गर्नुहुन्छ सिनेमा हेर्दाखेरि, होइन, इन्टरटेन हुनुहुन्छ, उहाँहरूको लागि बनाएको कारणले गर्दाखेरि अबको तिन चार दिन चाहिँ म उहाँहरूको रिभ्युज लिँदै र उहाँहरूसँग प्रत्यक्ष भेटघाट गर्दा नै बिजी हुन्छु। प्रचार प्रसार पनि राम्रै भएको सुनिन्छ, देखिन्छ, होइन? तपाईँलाई कस्तो महसुस भइरहेको छ? प्रचार प्रसारमा त अब तपाईँको यस्तो छ, अब तपाईँलाई थाहै छ दाइ, हरर विधाको सिनेमा हो, होइन, यो विधा चाहिँ अब अलिकति पिछडिएकै विधा भन्छु म हाम्रो सिनेमा इन्डस्ट्रीमा, होइन, किनभने अब अहिले जब तपाईँको अब अहिले कमेडी सबैभन्दा मुख्य चल्ने धारै भनेको कमेडी भएको छ, त्यस पछाडि तपाईँको लभ स्टोरी, त्यस पछाडि एक्सन भनेको चाहिँ यो इनियर चाहिँ एकदमै भिजिसकेर हुन्छ नि, एउटा आफ्नो ठाउँ बनाइसकेको जनरा भयो, होइन। तर हरर भनेको चाहिँ तपाईँको वर्षौँमा एकचोटि आउँछ, होइन, र धेरैले अट्र्याक्ट पनि गर्दैनौँ हामी, होइन, र हामीले चाहिँ यो बनायौँ, सुनकेसरी आँट गरेर बनायौँ, होइन। अब यसको रिजल्ट त आजको बिहानदेखिको सोज यदि हेर्नुहुन्छ भने सिङ्गल थिएटरमा चाहिँ ठिकठाकै छ, तपाईँको 50-60% अकुपेन्सी पनि खुलेको छ, होइन। तर हाम्रो बिहानीको सोदेखि अहिलेसम्म तपाईँको लगभग 90% अकुपेन्सीमा खुलेको छ, होइन। र जतिको प्रचार प्रसार गरियो, सायद प्रचार प्रसार मात्र होइन, एउटा सिनेमालाई, सिनेमाको दर्शकलाई हलसम्म ल्याउनको लागि यसको ट्रेलरले पनि धेरै साथ दिन्छ, गानाले धेरै साथ दिन्छ, होइन। सायद मलाई लाग्छ एउटा हरर विधाको जनर भएको कारणले गर्दा र त्यसको ट्रेलरले पनि धेरै काम गरेको हो। जस्तो हरर चलचित्र बनाउनु भयो, होइन, त्यसको पछाडि पनि केही कारण छ कि? त्यस्तो केही कारण छैन दाइ, होइन। अब हामीसँग हामी अब म अब निरन्तर तपाईँले भने जस्तै चलचित्रमै लाग्नको लागि आएको हो। मैले मेरो सारा जीवन नै चलचित्रकै नाम लेखिदिइसकेको छु। मलाई म जतिसम्म सक्छु फिजिकली, मेन्टली, इमोसनली, फाइनेन्सियली, होइन, मैले सक्ने जति मैले मेरो टाइम भनेको मैले चलचित्र क्षेत्रलाई नै दिने हो। चलचित्र बनाएर, चलचित्रमा काम गरेर, चलचित्रको थ्रु अरू नयाँलाई प्लेटफर्म दिएर, होइन। सो तपाईँको जस्तै हरर किन बनायो भन्दाखेरि पनि तपाईँको इन्टरनेसनल हररको यस्तो क्रेज छ नेपालमा, यस्तो क्रेज छ, होइन, तर त्यसलाई हामीले नेपाली हररमा चाहिँ क्यास इन गर्न सकेको छैनौँ, होइन। सो त्यो कारणले सुनकेसरी एउटा पहिलो प्रयास हो भन्छु म, होइन, किनभने अलि धेरै नै लगानीमा बनायौँ हामीले सिनेमा, होइन। सो एउटा प्रयास हो। अब यो प्रयास सफल हुन्छ हुँदैन, पैसा कमाउँछ कमाउँदैन भनेको चाहिँ एकदमै साँच्ची नै सेकेन्डरी कुरा हो कि, तर जति अडियन्सले आजसम्म गएर हलमा सिनेमा हेरिदिनु भयो, जुन किसिमको उत्साहजनक हामीलाई एउटा हुन्छ नि
इन्करेजमेन्ट के दाइ एकदम इन्करेजमेन्ट जुन आएको छ त्यो चाहिँ सबैभन्दा सकारात्मक प्रतिक्रिया नै सबैभन्दा ठुलो भन्नु र त्यस्तै नै हामीलाई चाहिँ त्यो त तपाईँको गाडीमा पेट्रोल हाले जस्तै के दाइ अगाडि बढ्नलाई मद्दत गर्छ कि जस्तो विदेशमा पुरै छायाङ्कन गर्नुभयो होइन त्यो हरर सिनेमा नेपालमा छायाङ्कन गर्न सकिँदैन होइन सकिन्थ्यो डेफिनेटली सकिन्थ्यो होइन नसकिने त कुरै छैन तर तपाईँको कस्तो थियो भन्दाखेरि तपाईँको जब हामीलाई अर्पणजीले लेख्नुभएको यसको कथा उहाँहरूले निर्देशन पनि गर्नुभएको जब हामीले यसको कथा सुन्यौँ होइन सुनेपछि तपाईँको यो त 2007 लेख्नुभएको उहाँले कथा होइन धेरै अगाडि 10 वर्ष अगाडि त्यसरी हामीले कथा सुनेपछि हामीलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो कि होइन त्यस पछाडि हामी आधा लभको सिलसिलामा अस्ट्रेलियामा थियौँ मैले एक दुईजना मैले चिनेको दाईहरू भीम गोपाल नेपाली हुनुभयो त्यसै गरी अरू एसोसिएट प्रोड्युसर्सहरूसँग बसेर उहाँहरूले डिनरमा बोलाएको बेलामा हामीले गफ गऱ्यौँ गफ गरेपछि चाहिँ हामीले हरर फिल्म भन्दाखेरि हरर फिल्मको त अब तपाईँको संसारभरि नै यो त युनिभर्सल जनर भयो नि त होइन तपाईँको इङ्ग्लिसमा डबिङ गर्ने बित्तिकै यो त जता पनि रिलिज गर्न सकिने सो त्यो कारणले गर्दा गफ गर्दै जाँदा एउटा यस्तो यस्तो बजेट छ तर यस्तो यस्तो फिल्म छ तर बजेट चाहिँ अलिक हाई लाग्न सक्छ है भन्ने कुरा गर्दै गर्दा उहाँहरूले आँट्नु भयो कि होइन हाम्रो सोचमा साथ पायौँ होइन त्यस पछाडि ल तर कस्तो भने अब एउटा कमिटमेन्टको हिसाबले पनि तपाईँ पनि प्रड्युसरमा बस्नु पऱ्यो भन्ने मलाई पनि अफर आइसकेपछि चाहिँ स्टोरी सुनिसकेपछि कहाँ हो त यो खिच्नुपर्ने भनेर थाहा पाउँदाखेरि चाहिँ कि त अस्ट्रेलिया कि इङ्ल्यान्ड किनभने हामीलाई किल्ला चाहिएको थियो एउटा दरबार नेपालमा गाह्रो छ रानीमहल एउटा हाम्रो छ खिच्न मिल्ने साह्रै नै टाढा जान पुग्नै गाह्रो ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ र प्रड्युसर्सले पनि तपाईँहरूले अस्ट्रेलिया खिच्नुभयो भने हामीले धेरै कुरामा सपोर्ट गर्न सक्छौँ भनेर भन्ने त्यो कुरा आइसकेपछि चाहिँ हामीले अस्ट्रेलियामा खिचेका हौँ लोकेसन खर्च सबै कुराले सजिलो भयो भन्नुभयो धेरै सजिलो भयो खर्चको हिसाबले चाहिँ महँगो पऱ्यो कि परेन महँगो त पर्ने नै भयो दाइ 180 होइन डलरकै हिसाबमा कुरा गर्ने भयो भने पनि अब लगभग तपाईँको $34,000 त त्यो घरमा मात्र तिरेको छौँ होइन तर वर्थ इट भन्छु मैले सिनेमा हेर्दाखेरि त्यो घरै मेन क्यारेक्टर हो फिल्मको होइन त्यो बाहेक स्टन्ट्स मेकअप तपाईँको अब क्यामेरा इक्विपमेन्ट्सदेखि लिएर रनर्स सबैजनालाई गर्दाखेरि नेपाली बजेट त तपाईँको 31+ प्लसै हुन्छ है जस्तो चलचित्र भूतको विषयमा बनाउनु भयो होइन भूत चाहिँ नेपाली कि विदेशी त त्यो त यहाँहरूले थिएटरमा गएर हेर्नुपर्छ होइन नेपाली विदेशी हिरोइन चाहिँ हामी नेपाली र विदेशी दुइटै छौँ होइन अनि अब तर्साउँ त हामीले नै हो होइन तर कसले चाहिँ बढी तर्साउँछ भन्ने कुरा छ अब मैले अहिले भर्खरै आज सिनेमा रिलिज भएको छ होइन अहिले तात तातै न्युज अझै नखोलिदिउँ होइन र हाम्रो सिनेमा पनि तपाईँको धेरै लामो छैन 90 मिनटको सिनेमा बनाएका छौँ होइन र त्यो कारणले गर्दाखेरि चाहिँ भूत देशी विदेशी चाहिँ त्यो थाहा हुन्छ पर्दामै जानु पर्यो होइन जस्तो यो भूत प्रेत पिशाच यस्तो हुन्छ नि त्यसबाट विश्वास लाग्छ कि लाग्दैन तपाईँलाई मलाई चाहिँ इनर्जिजमा चाहिँ विश्वास लाग्छ यस्तो तपाईँको भगवान् भन्ने पनि हामीले एनर्जी नै मानेको एउटा पोजिटिभ एनर्जी छ हाम्रो मनभित्र जुन हामीले राखेर हिँडेका छौँ होइन जे गर्दा पनि उहाँलाई सम्झिन्छौँ हामीले प्रत्यक्ष भेटेका त छैनौँ होइन तर हामीले मान्ने भनेको इनर्जी नै हो होइन त्यो एउटा अनुभव गर्नु भएको छ त्यही त त्यो इनर्जी चाहिँ मैले तपाईँको फिल गरेको छु नगरेको होइन फिल गर धेरै पहिला स्कुल पढ्दाखेरि फिल गरेको छु अब त्यो मेरो तपाईँको इमेजिनेसन थियो या त्यो साँच्चीको मलाई थाहा छैन तर म बिरामी पनि परेको थिएँ होइन त्यस पश्चात एउटा त्यो फिगर जस्तो मैले देखेको हस्टेलमा हुँदाखेरि तर अब त्यो बाहेक चाहिँ तपाईँको मलाई लाग्छ यदि दिन छ भने रात छ होइन पक्कै पनि छ र त्यो कुरालाई चाहिँ मैले बिलिभ गर्ने हो यदि उज्यालो छ भने अँध्यारो पक्कै पनि छ जस्तो तपाईँको चलचित्र विदेशमा छायाङ्कन भइरहँदा होइन तपाईँले पोस्टरहरू के अरे फोटोहरू सार्वजनिक गर्नुभयो यहाँ एउटा न्युज पनि बन्यो होइन त्यसले रिचाले कस्तो सिनेमा गर्नलाई भन्ने एउटा मान्छेको सबैको ध्यान खिचेको थियो त्यसपछि ट्रेलर आयो झन् हाइट बनायो होइन यसले दर्शकमा कतिको प्रभाव पारे जस्तो लाग्छ तपाईँ पक्कै पनि पाऱ्यो दाइ एउटा एक किसिमको जमात हुनुहुन्छ होइन हरर सिनेमाको लागि चाहिँ किन तपाईँलाई थाहा छ नि हरेक सिनेमाको एउटा आफ्नै दर्शक हुन्छन् होइन कमेडी हेर्ने दर्शक हुन्छन् तपाईँको एक्सन हेर्ने त्यसमा मलाई खासै एक्सन फिल्म मन पर्दैन होइन सो त्यो हरेक जनराको चाहिँ दर्शक हुन्छन् होइन ट्रेलरले नै प्रभाव पाऱ्यो भन्छु म नेपाली तर अब कस्तो भने दर्शकले ट्रेलरलाई पनि ट्रस्ट गर्न अलिक छाडिसक्नु भएको छ किनभने नेपाली सिनेमा बेस्ट सट हालेर चाहिँ ट्रेलर बनाउँछन् भन्ने हामीले आरोप पनि खेपिरहेको हो होइन तर मलाई लाग्छ सुनकेसरीको ट्रेलर हेरेर अहिले सिनेमा हेर्ने दर्शकलाई नै तपाईँले सोध्नुभयो भने पनि ट्रेलर भने 5% मात्र हो फिल्मको 95% त सिनेमामै छ जे छ होइन सो त्यो कारणले गर्दाखेरि ट्रेलरको प्रभाव चाहिँ एकदम हाई नै भयो हो अनि आजको डेटमा मैले तपाईँ ट्याक्सी चढ्दाखेरि पनि म एउटा कुनै ठाउँमा लुगा सिलाउन जाँदाखेरि पनि भूतको फिल्म भन्दाखेरि सुनकेसरी सबैले बुझ्नु भएको छ कि सो सायद जनर नयाँ भएको नयाँ भन्दा पनि जनर धेरै पछि आएको कारणले गर्दाखेरि त्यो क्लिक हुन चाहिँ हामी सफल भयौँ कि अब त्यो दर्शक हलसम्म तानिनुहुन्छ कि हुन्न त त्यो त दोस्रो कुरा भयो होइन तर थाहा चाहिँ सबैले पाउनु भएछ
के हो त सुन केसरी त्यो अलिकति भन्न मिल्छ भने खुलाउन मिल्छ भने सुन केसरी खास तपाईँको अब तपाईँको तपाईँ नामैमा एकदम एउटा चिसो खालको फिलिङ भेट्न सक्नुहुन्छ सुन केसरी खास त दन्ते कथाहरू हामीले धेरै सुनेका हौँ हाम्रो बुवा बाजेहरूको पालादेखि नै होइन सुन केसरी भनेको चाहिँ सुन जस्तो कपाल भएको एउटा केटी थिए भनेर भन्ने त्यो कथा दन्ते कथामा सुनेको होइन तर अर्पणजीले सोच्नुभएको सुन केसरी चाहिँ र जुन लेख्नुभएको सुन केसरी छ होइन त्यो सुन केसरी चाहिँ तपाईँको एउटा केटी जो जस्तै जीवनमा केही चोट खाएकी छ त्यस पछाडि आफ्नो त्यो चोटबाट टाढिनको लागि एउटा ठाउँमा पुग्छ तर उल्टै उसको जीवनमा चाहिँ के कस्ता घटनाहरू चाहिँ त्यो घर गइसकेपछि ऊ रविन्द्र झा लरेन लभ भएको हाम्रो अस्ट्रेलियन एक्ट्रेस र सनी ढकाल हाम्रो डेब्युटान्ट एक्टरको चारजनाको बिचको जुन पास्टमा त्यो घरको पास्टको कथाले कसरी प्रेजेन्टलाई हन्ट गर्छ भन्ने कुरा चाहिँ सुन केसरीले बुनेको एउटा कथा हो होइन त्यति नै भन्न सक्छु अहिले चाहिँ म जस्तो सुन केसरी नाम राख्नु भएको छ होइन त्यो चाहिँ विशेष कथामै त्यस्तो त्यही थियो कि तपाईँको सुन केसरी चाहिँ मेरो नाम हो सिनेमामा होइन र तपाईँलाई थाहा छ नेपाली नामले यसै पनि चर्चै पाउँछ होइन नेपाली नाममा छ मिठो नाम छ सिनेमा त्यो एउटा चिसो खालको फिलिङ दिन्छ सिनेमाले त्यस्तै नै नाम हामीले भेट्यौँ होइन सुन केसरी तर त्यो बाहेक नाम बाहेक केही पनि होइन अरू खासै त्यही त हिजो साँझ प्रिमियर पनि गर्नुभयो होइन कस्तो प्रतिक्रिया पाउनुभयो प्रिमियरमा तपाईँको यस्तो थियो अब प्रिमियर भनेको म के बुझ्छु भन्दाखेरि मैले प्रिमियर किन गरेँ या कुनै पनि प्रड्युसरले प्रिमियर किन गर्छ भन्दाखेरि आफू सिनेमाप्रति कन्फिडेन्ट भइसकेपछि आफ्नो वेल विसर फ्यामिली फ्रेन्ड्स सिनेमा इन्डस्ट्रीका साथीभाइहरू र हामीलाई मिडिया जसले सपोर्ट गर्नुभएको छ होइन उहाँहरूलाई बोलाएर पहिलोचोटि उहाँहरूलाई देखाउँ उहाँहरूको रिभ्यू लिउँ भनेर गरिने हो र प्रिमियरमा एकदम जेन्युइन रिभ्युज मैले एक्सपेक्ट गर्दिनँ किनभने उहाँहरूले चाहिँ हामीलाई इन्करेज गर्न चाहनुहुन्छ होइन तर आज बिहान प्रिमियरबाट 80% रिभ्युज त हामीलाई एकदमै राम्रो आयो होइन कतिजनाले मल्टिप्लेक्समा चाहिँ तपाईँहरूको सिनेमाले एकदम राम्रो गर्छ भन्नुभयो कतिजनाले बाबा आँट्नु नै ठुलो कुरा हो हामी त अझै पनि 80 नै दशकको सिनेमा बनाइरहेछौँ पनि भन्नुभयो होइन त्यो पनि हाम्रो लागि एउटा फ्युल हो होइन तपाईँको एउटा एनर्जी हो इन्करेजमेन्ट हो तर दर्शक जो रियल दर्शक हुनुहुन्छ नि जसले पैसा दिएर सिनेमा टिकट काटेर हेर्नुभयो नि जो दर्शकलाई म आज बिहानदेखि भेटिरहेछु नि उहाँहरूले दिनुभएको इन्करेजमेन्ट चाहिँ सबैभन्दा धेरै मायने राख्छ मेरो लागि होइन र उहाँहरूले राम्रो नराम्रो जे भनिदिए तापनि मैले आत्मसात गर्नुपर्छ त्यो क्रिटिसिजम त्यो कम्प्लिमेन्टलाई लिएर म फुरुक्क पनि हुनु भएन ला पनि भन्नु भएन होइन र धेरैजनाले चाहिँ सुन केसरी पार्ट टू एक्सपेक्ट गर्नुभएछ कि सिनेमा त्यसरी नै सकिन्छ पार्ट टूको लागि धेरै स्पेस दिएर घोषणा पनि गर्नुभयो हामीले हिजो घोषणा पनि गऱ्यौँ पार्ट टू हामीले किन यति टाइम लगायौँ भन्दाखेरि हामीले एउटा करेक्ट प्लेटफर्म जहाँ सबै मिडिया हुनुहुन्छ त्यो खोजिरहेका थियौँ र हिजो ठ्याक्क तपाईँको त्यही नै आयो सबैजना मिडियाको उपस्थितिमा मैले हाम्रो टिमले चाहिँ पार्ट टूको पनि घोषणा गरेका छौँ र पार्ट वानको पहिला बिजनेस सबैभन्दा ठुलो कुरा त दाइ बिजनेस हो अब होइन सो बिजनेसले कस्तो गर्छ त्यस पछाडि हामी पार्ट टूमा पनि होमिनेछौँ यसको बिजनेस त अर्को पार्ट हो होइन दर्शकको प्रतिक्रिया राम्रो आइरहेछ हेर्ने सबैले राम्रो भनेछन् भने बिजनेस भएन भने पनि पार्ट टू चाहिँ भन्छ हामीले चाहिँ बिजनेस भएन भने पनि पार्ट टू चाहिँ एकदमै अझै मैले त के भनेको छु भन्दा पनि योपालि चाहिँ हामीले सिनेमा चाहिँ यस्तै यस्तै बेलामै रिलिज गर्ने पार्ट टू पनि तपाईँको लगभग चैत वैशाख जेठतिर नै अर्को साल होइन तर सिनेमाको मेकिङ प्रक्रिया चाहिँ अहिले नै सुरु गर्नुपर्छ हामीले अहिलेदेखि किन एउटा इनर्जी छ के सबैमा इनर्जी छ एकदम जोस जाँगर बढिरहेको छ मान्छेले मन पराइदिइरहनु भएको छ हामीले बनाएको जे कुराको लागि त्यो सफल भयौँ हामी भन्ने छ होइन सो अहिले नै हामी बिस्तारै अब लाग्नुपर्छ यदि सुन केसरी पार्ट टू बनाउने या सुन केसरी रिटर्न्स अब के भनिन्छ त्यसलाई होइन त्यो बनाउने हो भने चाहिँ हामी अहिलेदेखि नै लाग्नुपर्छ त्यसको प्रि प्रोडक्सनमा मजाले हामीले सिनेमा खिच्नुपर्छ कति कुरामा हामीले कम्प्रोमाइज गर्नु पऱ्यो सिनेमा पार्ट वानमा होइन त्यो कुरालाई सबै परिपूर्ण गरेर एउटा भनौँ न दर्शकलाई पनि वाह मन जित्यो पार्ट टूले किनभने पार्ट टू प्रायले मन नजितेको चाहिँ कन्डिसन छ नेपाली सिनेमाहरूमा पनि इभन फरेनमा पनि एकको जस्तो छाप दुईको छोड्नलाई साह्रै नै धेरै दुःख गर्नुपर्छ सो त्यो कारणले गर्दाखेरि चाहिँ अब पार्ट टूको लागि सायद अब हामी सिन केसरीको यो सकियोस् त्यस पछाडि हामी बस्नेछौँ जस्तो तपाईँलाई सिनेमामा मन परेको होइन धेरै दर्शकले डराउने खालको एउटा केही गरेर देखाइदिनु सक्नुहुन्छ सक्दिनँ अहिले त होइन अब तपाईँ कस्तो भने सिनेमामा फर्स्ट त धेरै कुराहरू सस्पेन्स राख्दै छौँ हामीले होइन साँच्चीको भूत चाहिँ को हो को कल्प्रिट हो को भिक्टिम हो को के हो भनेर
त्यस्तो मेरो तर्सिने म बिलिभ गर्नुहुन्न होला, हिजो प्रिमियरबाट मैले सबैभन्दा धेरै पाएको रियाक्सन चाहिँ मेरो चाहिँ एकदम कम भयो रोल भन्नुभयो, तर म फर्स्टदेखि लास्टसम्मै छु होइन. सायद किन भन्नुभयो जस्तो लाग्छ भन्दाखेरि हामी चाहिँ धेरै डायलग बेस्ड सिनमा गर्छौँ, एकदम कम बोल्छु सुन केसरीमा, किन मेरो क्यारेक्टर नै त्यही हो, म एकदम कम बोल्छु, रियाक्ट धेरै गर्छु सिनेमामा होइन. सो त्यो कारणले गर्दाखेरि तपाईँको मैले तपाईँको गरेर ठ्याक्कै देखाइदिने तपाईँले केही नै छैन, म त्यसको लागि चाहिँ माफी चाहन्छु. मैले कोल्पुर एक्सप्रेस भए तिर्सना बनाएर देखाउनु हुन्थ्यो होइन, तर यहाँनिर चाहिँ मैले हजुर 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 जस्तो हिजो चलचित्र सम्बन्धी अवार्ड पनि थियो होइन, त्यो अवार्ड एकपट्टि भइरहँदाखेरि अर्कोपट्टि तपाईँको प्रिमियर कार्यक्रम भयो होइन, खास किन जुधे यसरी जुदाउनु होइन होइन जुधाएको त पक्कै होइन होइन. डिस्ने अवार्ड मेरो सिनेमा आदालतको पनि 4-5 क्याटेगोरीमा परेको थियो होइन, त्यसरी जुधाएको त पक्कै होइन. यस्तो भयो तपाईँको कम्युनिकेसन ग्याप चाहिँ भएको हो होइन. अब हाम्रो मिडिया कोअर्डिनेटर एक दुईजना दाजुहरू हुनुहुन्छ, उहाँहरूसँग मैले चाहिँ हामीले पनि खास साँच्चै भन्नुहुन्छ भने लास्ट आवरमा हामीले प्रिमियर गरौँ भनेर एउटा सिनेमा हेऱ्यौँ हामीले जब सेन्सरमा त्यो चाहिँ देखाउँ यो सिनेमा चाहिँ भन्ने नै भएर हामीले सिनेमाको लगभग मङ्गलबार मात्रै फिक्स गऱ्यौँ होइन. अनि डिसिने अवार्ड चाहिँ बिहिबारको बेलुकाको हामीलाई इन्भिटेसन पनि थियो होइन, म खास आफू पनि जानुपर्ने तर म जानु पाइनँ मेरो सिनेमाको तपाईँको कुदाकुद भइरहेको कारणले गर्दाखेरि होइन. अनि हामी तपाईँको मङ्गलबार कन्फर्म भयो अनि त्यस पछाडि मैले मिडियाको दायरा सोधेँ के पोसिबल छ त भन्दाखेरि कति मिनटको फिल्म हो भनेर 90 मिनटको फिल्म ए ल त्यसो भए त डिसिनेमा भ्याएर पनि आउँछौँ हामी भन्ने कुरा भइसकेपछि चाहिँ उहाँहरूबाट त्यस्तो कुरा आएपछि चाहिँ ल गरौँ भनेर त्यसरी कुनै पनि किसिमको जुदाउनुको लागि त्यस्तो होइन. तपाईँ नि त जानुपर्ने थियो नि होइन, अहिले म पनि जानुपर्ने थियो डिसिने मैले भनिहालेँ, तर मैले मेरो आफ्नै कार्यव्यस्तताको बावजुद म जान नभएको हो, यही स्पेसली सबैले देखि नै रहनु भएको छ, म सुनकेसरीको प्रिमियरमै थिएँ होइन, म जान पाइनँ डिसिने अवार्डमा, तर अब मेरो सिनेमाले नै पार्टिसिपेट गरेर पार्टिसिपेट भएको थियो, रिप्रेजेन्ट त गऱ्यो जस्तो लाग्छ. तपाईँको कुरा त व्यस्तताले गर्दा जान पाउनु भएन हिजो कुरा हो होइन, अरू पनि सेलिब्रेटी आफूले पाए जाने नत्र नजाने प्रवृत्ति छ नि त अवार्डमा. नेपाली अवार्डको लागि अलिक वृत्तिष्ठा बढ्दै गएको हो कि जस्तो पनि मलाई लाग्छ होइन, सिनेमा इन्डस्ट्रीभित्रै, किनभने तपाईँको हुन्छ नि कुनै अवार्ड तपाईँको यो हिजोको डिसिनेको मात्र कुरा होइन, हाम्रोमा 14-15 अवार्डको बोलबाला छ होइन, त्यो कारणले गर्दाखेरि कुनै अवार्ड चाहिँ तपाईँको यस्तो हुनु पऱ्यो अवार्ड भनेपछि कि मलाई यो अवार्ड पाउनु चाहिँ मेरो लक्ष्य हो भन्ने हुनुपर्छ जस्तो लाग्छ होइन, र भनौँ न अवार्डले आफ्नो साख आफै जोगाउनुपर्छ जस्तो मलाई लाग्छ होइन. तपाईँको अवार्ड पाउनलाई घरमै राख्नको लागि मात्रै अवार्ड पाउने होइन, या त्यो अवार्डले चाहिँ तपाईँलाई हेरेर सधैँ यो अवार्ड मैले जेन्युनली पाएको होइन भनेर हेर्दा जिन्दगीभर तपाईँले कसरी त्यो खेपेर बस्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ क्या. फर्स्ट कुरा फेयर मात्र भइदियो भने पनि धेरै चेन्जेसहरू आउँथ्यो होला होइन, र मलाई लाग्छ स्पेसली मेकर्सहरूमा यति दुःख गरेर सिनेमा बनाउने मान्छे मेकर्सहरू हुनुहुन्छ उहाँहरूको लागि यहाँ चाहिँ कसो छ भने नेपालको कन्टेक्स्टमा चाहिँ एकदम हिट सिनेमाहरूले मात्रै अवार्ड पाउने प्रचलन छ है, सिनेमा हिट भनेको खतरा राम्रो हो भन्ने एउटा छ होइन, दर्शक बढ्यो भने चाहिँ झन् होइन. तर तपाईँ हेर्नुहोस् न अस्करको कन्टेक्स्टमा, अस्करको योपालि 2018 अस्करमा होइन कुनै पनि सिनेमा हिट सिनेमा थिएनन् कि, अस्करको फाइनल क्याटेगोरी भनेको बेस्ट सिनेमा र बेस्ट स्क्रिन प्लेको क्याटेगोरी हेर्नुहुन्छ भने होइन कुनै नै सिनेमाले तपाईँको आफ्नो रिकभरी गरेन लगानी, तर तिनीहरू अस्कर्समा पुगे कि, भनेको मतलब सिनेमा हिट भएरै मात्र राम्रो हुन्छ या फ्लप सिनेमा नराम्रो हो भनेर भन्न चाहिँ अलिकति नमिल्ला त्यस्तो लाग्छ मलाई. जजमेन्ट अलिकति राम्रो गरियो होइन, त्यो त म भन्दिनँ अहिले होइन, मैले म जुरीमा थिइनँ होइन, म कोही पनि होइन त्यसको लागि मैले भन्दिनँ, मैले तर म अडियन्स हो, मैले भोलि कुबेर दाईले बनाउनु भएको सिनेमा हेरेर होइन यो सिनेमा यस्तो छ भन्न चाहिँ पाउनुपर्छ, मैले तपाईँले अगाडि जोड्नु भएको कुरा पनि त्यही नै हो, आफ्नो ओपिनियन राख्न पाउनुपर्छ होइन. तर म कुनै अवार्डको जुरी होइन कि यो भएन त्यो भएन भन्नको लागि होइन, मैले डिजर्भिङलाई नै दिन खोज्ने हो जस्तो लाग्छ मलाई, तर अझै अलिकति तपाईँको लगभग भनौँ न 70% फेयर छ, तर 100% नै फेयरै हुनुपर्छ. ठिकै छ, त्यतातिर छोडिदिउँ होइन, जस्तो तपाईँकै चलचित्र आउँदैछ, चलचित्रकै कुरा गरौँ, कतिको सजिलो रहेछ हरर चलचित्र अभिनय चाहिँ? गाह्रो छ अभिनय भन्दा पनि मेकिङ नै गाह्रो छ हररको, तपाईँको भनौँ न एकदमै त्यो भाइब्सहरू ल्याउनलाई, त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नलाई गाह्रो छ होइन, तपाईँको प्लस गानाहरूको पनि धेरै पोसिबिलिटी हुँदैन, सो सिनेमा ट्रेलरकै हिसाबमै चलाउनु पर्ने अर्को छ होइन. अब हरर फिल्ममा जबरजस्ती आइटम सङ त हामी राख्न सक्दैनौँ, या लोकगीत कतै राख्न सक्दैनौँ होइन, जुन चाहिँ अहिले ट्रेन्डिङमा छ होइन, तर गाह्रो त डेफिनेटली तपाईँको अलिकति गाह्रै हुन्छ हरर फिल्म चलाउनको लागि होइन, र बनाउनुको लागि पनि. अभिनयको कुरा गर्दा अभिनय त अभिनय हो, हेर्नुहोस् चाहे त्यो एक्सनमा गरौँ, चाहे त्यो एनिमेसनमा गरौँ, चाहे त्यो तपाईँको लभ मुभी लभ मुभीमा गरौँ, चाहे सजिलै हुन्छ सजिलो भन्दा पनि मेरो
मेरो कतिको इन्ट्रेस्ट छ त्यसमा त्यसले सजिलो र म कति सिरियस छु त्यस विषयमा भन्ने कुरामा सजिलो हुन्छ. जस्तो मेकअप पनि अलि जटिल गर्न पर्यो होला होइन, आफूलाई असर गरे कि गरेन? त्यस्तो त गरेन, हामीले एकदम मेकअप पनि एक्सपर्टिजलाई नै लिएको थियौँ. सिनेमाको धेरै पाटोमा चाहिँ तपाईँले मलाई विदाउट मेकअपै जस्तो देख्नुहुन्छ होइन, र कुनै कुनै पाटोमा चाहिँ तपाईँले मलाई विथ मेकअप देख्नुहुन्छ. लरेन्जीलाई हाम्रो अर्को एक्ट्रेसलाई धेरै मेकअपमा देख्नुहुन्छ. सो त्यो कारणले गर्दाखेरि मेकअप भनेको त पार्ट अफ आवर जब हो होइन, म त्यसलाई सरलै रूपमा लिन्छु. जस्तो सिनेमाको सिनको मेकअप गर्दाखेरि अनुहारमा त्यो विभिन्न भएन है, जस्तो तपाईँले त्यो आफ्नो मेकअप ऐनामा हेर्दाखेरि डर लागेको हेर्ने मौकै पाएन, किनभने ब्लाइन्ड लेन्स लागेको थियो तपाईँको अन्ध, त्यो आँखा केही पनि देखिँदैन कि, कालो हुन्छ सबै होइन. त्यो लगाएको थियो, त्यो आँखा खोल्दा पनि केही नदेख्दाको क्षण त अलिकति गाह्रो थियो. कसरी गर्नुहुन्थ्यो त महसुस? त्यो तपाईँको होइन, स्टेप्समा हुन्छ, चार स्टेपमा यो छ, पाँच स्टेपमा यो छ, छ गर्दाखेरि यहाँ माथि हावामा हुन्छ, त्यसको तिनमा हामी हुन्छ, त्यो तपाईँको प्रपर रिहर्सल्समा हुन्थ्यो. रिहर्सलमै गर्नुपर्थ्यो, चार पाँच दिनको रिहर्सल पछि गरेको. जस्तो आफ्नो अगाडि तपाईँले गरेको सुन केसरी गेटअप केही मान्छे देख्नुभयो भने चाहिँ कस्तो रियाक्सन होला? म त मर्छु होला, तर्सिन, त्यो त डर लाग्दै हुन्छ होला होइन. मलाई जस्तो लाग्छ अब सुन केसरी अहिले पनि मलाई कतिजना तपाईँ चाहिँ एक्लै हेर्न सक्नुहुन्छ कि हेर्नुहुन्छ, म एक्लै त हेर्न सक्दिनँ डेफिनेटली होइन, एक्लै त म हेर्न सक्दिनँ. तर तपाईँले भन्नुभएको जस्तै सुन केसरी जस्तै मान्छे आएन, म त सातो फुत्लो उठ्छु होला, तर्सिनुहुन्छ है. जस्तो प्रिमियरमा कतिपयले चलचित्र अलिक थोरै भयो, आधा भयो भन्ने जस्तो कुरा गरे, आधा हेरेर चलचित्र हेरेर जस्तो महसुस भयो भन्ने कुरा गरे होइन. तपाईँको यसो अगाडि आधा लभ भन्ने चलचित्र आयो होइन, यो आधा आधाको पछाडि के छ कनेक्सन? त्यसरी आधा भन्दा पनि यो बिगिनिङ हो, मैले अघि पनि भनिहालेँ होइन, त्यही भएर दुई अनाउन्स गरेका छौँ हामीले, कन्क्लुजन चाहिँ त्यहाँ हुन्छ सिनेमाको होइन. तर तपाईँको सुन केसरी चाहिँ एउटा बिगिनिङ हो, कसरी सुरुवात भयो त यो सबै नेगेटिभिटीको भनेर होइन, र एउटा पोजिटिभ नोटमा चाहिँ सिनेमा किन सकेन भन्दाखेरि, किनभने पोजिटिभ नोटमा हामीले सिनेमा नसकाएकै हो, यसलाई हामीले एउटा ओपन एन्डिङ राख्दैकै हो होइन. सो सुन केसरी हेर्नुहुने सिनेमा दर्शकले चाहिँ सुन केसरी दुईलाई फुलफिलिङ चाहिँ सुन केसरी दुईमै पाउनुहुन्छ. लगानी सुरक्षित होला कि नहोला त? त्यो त अब तपाईँको सिनेमाको भागे सिनेमाले कोर्स होइन, त्यो कुरामा म धेरै नै फोकस छैन होइन. अहिलेको लागि चाहिँ दर्शक हलसम्म आउँछन् कि आउँदैनन् भन्ने कुरा हो मेरो लागि चाहिँ. आज अझै शुक्रबारै छ होइन, भोलिको बिजनेस हेर्ने बाँकी छ, आउट अफ भ्यालीको बिजनेस हेर्ने बाँकी छ, आउट अफ कन्ट्रीको बिजनेस बाँकी छ, डिटिएच राइट्स, डिजिटल राइट्स, धेरै कुराहरू छन् होइन. सो त्यति धेरै डर चाहिँ लागेको छैन. विदेश प्रदर्शनको कुरा के भइरहेछ? आज हाम्रो सँगै मेलबर्नमा पनि प्रिमियर भइरहेछ होइन, र त्यही अनुसार तपाईँको अब हामीले जापान, हङकङको कुरा पनि गरिरहेका छौँ, अमेरिकाको पनि कुरा गरिरहेका छौँ, कोरियाको लागि पनि कुरा भइरहेछ होइन. इनफ्याक्ट यो अब तपाईँको हिन्दीमा पनि सेन्सर गरेर देखाउने कि भन्ने पनि कुराहरू भइरहेको छ. जस्तो केही अगाडिसम्म त तपाईँको चलचित्र एक्लै आउने कुरा पनि थियो नि होइन, अहिले आएर अरू चलचित्र जुझ्न आएको छ, त्यसले चाहिँ कतिको असर गर्यो? जुझ्नु भनेको अब एउटा नेपाली अर्को सिनेमा हुनुहुन्छ होइन, उहाँहरू मल्टिप्लेक्समा त मैले खासै देखिनँ होइन. त्यो बाहेक तपाईँको लास्ट विकै सिनेमाहरूले पनि होल्ड ओभर गरेका छन्, जति पनि सिनेमाहरू इङ्ग्लिस र हिन्दी सिनेमाहरू लागिरहेका छन्, ठिकै छ, हाम्रो जनर भिन्दै हो होइन, त्यही भएर खा त्यति धेरै असर नगर्ला. त्यही त अहिले तपाईँले कोट्याइहाल्नु भयो होइन, केही अगाडि एक चलचित्रमा तिर्सना बुढाथोकी भन्नुभएको थियो, तिर्सना भन्नुभएको थियो होइन, त्यो त्यो तिर्सना बुढाथोकी भन्ने एकजना पात्र पनि हुनुहुन्छ नि त होइन, उहाँलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ कि चिन्नुहुन्न? कसरी प्रभाव पार्नुहोस्? होइन, उहाँ अब अलिकति सोसियल मिडियामा अलिकति पपुलरै हुनुहुन्छ नि त, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ भनौँ न उहाँलाई विथ ड्यु रेस्पेक्ट, उहाँको बोल्ने शैली, उहाँको हावभावहरू अलिकति इन्ट्रेस्टिङ छ, त्यसलाई चाहिँ किन सिनेमामा नढाल्ने भनेर गरेका हौँ. जस्तो तपाईँलाई अब म दर्शकको एउटा क्वेसन सोध्छु होइन, धेरै चलचित्रमा तपाईँको जोडी देखियो क्या होइन, सिनेमामा रियल लाइफमा धेरै जोडी देखियो, रियल लाइफमा चाहिँ जोडी कहिले देख्ने भने दर्शक? म चाहिँ के कुरामा बिलिभ गर्छु भने नि कुबेर दाई, जोडी देखिनको लागि उमेर कुनै एउटा डेडलाइन होइन होइन, नेपाली कन्टेक्स्टमा हो तर मेरो दिमागमा छैन होइन, मेरो हेडले त्यो कुरा मान्दैन होइन. जोडी देखिने कुरामा चाहिँ जुन बेला देख्नुहुन्छ नि एकदम अपर झट अचानक हुन्छ नि, तपाईँको अचानक कुबेर दालाई फोन आउँछ, इन्भिटेसन आउँछ होइन, त्यसरी देखिनुहुन्छ होइन. मेरो सरप्राइज भन्दा पनि सरप्राइज पनि भन्दिनँ म होइन, जब जुर्छ तब हुने हो होइन यो कुराहरू. त्यो कारणले गर्दाखेरि म अहिले जे गरिरहेको छु त्यसमा रमाइ पनि रहेको छु, मैले खासै जोडीको लागि म भनौँ न आतुर पनि छैन जस्तो लाग्छ मलाई, हुन्छ नि या जुन बेला हुन्छ मैले भेट्छु कोही मान्छे त्यस्तो, त्यसरी जोडी त अवश्य बाँध्नै पऱ्यो होइन, बाँध्ने पनि छु, तर यो लामो प्लानिङको साथ चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई. जस्तो सुन केसरी टू त बन्छ नि होइन,
त्यसभन्दा बाहेकको कुनै टपिक छ तपाईँको दिमागमा? छ छ, हामीसँग धेरैवटा स्क्रिप्टहरू छन् होइन, जस्तै कमेडी नै जनरको पनि हामीले सिनेमा सोचिरहेको हो होइन, तर कति कुरा चाहिँ हामीलाई चाहिँ मेरो मलाई चाहिँ एउटा सिनेमा भनेको चाहिँ अलिकति सेन्सिबल चाहिँ हुनुपर्छ है होइन, अलिकति के त हुनुपर्छ, कथा काहीँ न काहीँ कनेक्ट हुनुपर्छ भन्ने लाग्छ होइन, त्यो कारणले गर्दा हामी वर्कआउट गरिरहेका छौँ होइन, तर अब मैले भनिहालेँ नि जबसम्म सुनकेसरी हलमा छ त्यतिखेरसम्म हामीले केही पनि डिसिजन नलिन सक्ने अवस्थामा छौँ कि, अब वाट नेक्स्ट छ भनेर यस्तै चलचित्र बनाइहालौँ भन्ने सोच चाहिँ भएको छैन? सोच त धेरै खालको छ, चलचित्र छ, बायोपिक्सहरू बनाउनु मन छ नेपालमा, खतरा खतरा मान्छेहरू हुनुहुन्छ उहाँहरूको होइन, आफूलाई खेल्ने पनि इच्छा छ होइन, कतिको न्याय गर्न सक्छु होला मलाई थाहा छैन, तर छन् एक दुईजना त्यस्ता मान्छेहरू जसको बायोपिक्सहरू गर्नु मन छ होइन, तर त्यस्तै तपाईँको अब एकदमै फुल अन कमर्सियल इन्टरटेन्मेन्टसँग पनि बनाउने इच्छा छ होइन, सो छ प्लानिङ्समा, तर तपाईँको अब यही गर्ने कुन चाहिँ गर्ने भन्ने चाहिँ थाहा छैन। आफै खेल बनाउनु थाल्नु भएपछि बाहिरको चलचित्र चाहिँ अलिक कमी गर्नुभयो? होइन, मैले योपालि जस्तो बाहिरको चलचित्र मैले कहिले गरेकै थिएँ, नआएको भएर त्यस्तो नआएको, अहिले रिलिज नभएको कारणले दुईवटा सिनेमा मेरो आउँदैछ चक्कर फेरि होइन, त्यस पछाडि तपाईँको मैले अहिले भर्खरै नयाँ ताना उता भन्ने प्रोजेक्ट साइन गरेँ, मेरो छ दिनभित्र म सुटिङमा जाँदैछु होइन, होइन मैले यति गरेको छु लास्ट 2 इयर्समा बाहिरको चलचित्र कुरै नगर्नुहोस्। लगभग कुराकानीको अन्तिमतिर पुग्यौँ हामी होइन, हामीलाई हेरिरहनु भएको दर्शकलाई तपाईँको चलचित्र हेर्नको लागि के भन्न चाहनुहुन्छ? अब अरू जनराका सिनेमाहरू नेपालमा त फ्लोरिस भइसकेका छन् र हामीले हरेक हप्ता जस्तै देख्न पाउँछौँ होइन, हरर भनेको चाहिँ वर्षौँ वर्षमा एकचोटि आउने चलचित्र हो, एउटा ट्राई मार्नुहोस् मलाई त्यस्तो लाग्छ होइन, ट्राई गरिदिनुहोस्, जानुहोस् एक्सपिरियन्स कस्तो हुन्छ चाहिँ हामीलाई सेयर गर्नुहोस् होइन, सो द्याट दुई बनाउँदाखेरि हामीले अझै धेरै कुरा ए दर्शकले चाहिँ यस्तो खोज्नु हुँदो रहेछ है त्यस्तो खोज्नु हुँदो रहेछ भन्ने होस् होइन, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ अब एकचोटि आज जेठ 11 हो, आजदेखि सिनेमा रिलिज भयो र एकदमै राम्रो रेस्पोन्स छ अहिलेसम्मको होइन, र यहाँले नि हेरेर हामीलाई यहाँलाई कस्तो लाग्छ, अधुरो लाग्छ, पुरा लाग्छ, त्यो त आफैले हेरेपछि मात्र जजमेन्ट गर्ने कुरा हो होइन, र डर लाग्छ कि लाग्दैन, हँसाउने प्रयास पनि गरेका छौँ, हाँसुट्छ कि हाँसुट्दैन, रविन्द्र जाजीले भरपूर मनोरञ्जन दिनुहुन्छ होइन, त्यो कुराहरूको लागि चाहिँ हामीलाई यहाँले प्रतिक्रिया दिनुहोस्, अहिले सोसियल मिडिया थ्रु हामी एकदमै सजिलो कनेक्ट हुन सक्छौँ, हेसट्याग्स पनि त्यसरी लेखेर मलाई यहाँले फिडब्याक दिनुभयो भने मैले मात्र होइन पुरै संसारले यहाँको फिडब्याक हेर्न पाउनुहुनेछ, सो प्लिज ऋचाजी तपाईँले रातोबाटी स्टुडियोमा आइदिनु भयो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको चलचित्र आजबाट लागेको छ होइन, धेरैभन्दा धेरै दर्शकले मन पराउने होइन, त्यसको लागि शुभकामना पनि तपाईँलाई, दर्शक अभिनेत्री ऋचा शर्मासँगको कुराकानी अहिलेलाई यति नै, आगामी दिनमा यस्तै कुराकानीको साथ फेरि पनि उपस्थित हुने नै छु, त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।